नमस्कार, कृति समाचार में स्वागत छ। म शान्त दाहाल समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। प्रदेश नम्बर एक मन्त्री परिषदले 7 वटा महत्वपूर्ण निर्णय गर्दै बैठक सम्पन्न। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन तथा समन्वय सम्बन्धी कार्यविधि 2078 स्वीकृत। ब्राउन सुगर सहित झापाबाट आमा छोरा पक्राउ, पक्राउ पर्नेमा आमा मुन्नी खातुन र छोरा बेबु आलाम। कोरोना महामारीका कारण हिमाली देशहरूमा सबैभन्दा बढी आर्थिक मार परेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अन्तर्राष्ट्रिय समुदायबाट थप सहयोग र समर्थन आवश्यक। मोरङको लेटाङमा महिला प्रहरीको हत्या भएको घटनामा प्रदेश एक प्रहरी कार्यालयले छानबिन समिति गठन। एसएसपी राजेन्द्र प्रसाद चौधरीको नेतृत्वमा 5 सदस्यीय समिति गठन। धनकुटा र मोरङमा सडक दुर्घटनामा परे 2 जनाको मृत्यु। मृत्यु हुनेमा धनकुटा साँगुरीगढीका श्रेया राई र केराबारीका टिका तामा। यातायात व्यवस्था विभागले सर्भरको समस्या भन्दै अनिश्चितकालीन बन्द गर्ने सूचना केही घण्टामै संशोधन। सामाजिक सञ्जालमा तीव्र आलोचना भएपछि केही समयमै अर्को सूचना। र 6 औं टुवर्क राष्ट्रिय हराइजन बास्केटबल प्रतियोगितामा सेमी फाइनल खेल सुरु। अब समाचार विस्तारमा। प्रदेश नम्बर एक मन्त्री परिषदको 7 वटा महत्त्वपूर्ण निर्णय गर्दै बैठक सम्पन्न भएको छ। मुख्यमन्त्री राजेन्द्र कुमार राईको अध्यक्षतामा बुधबार बसेको बैठकले आर्थिक मामिला तथा योजना मन्त्रालयले प्रस्तुत गरेको अन्तर्राष्ट्रिय विकास सहायता परिचालन तथा समन्वय सम्बन्धी कार्यविधि 2078 स्वीकृत गरी राजपत्रमा प्रकाशन गर्ने र वित्तीय सामान्यकरण अनुदान तथा राजस्व बाँडफाँडको बजेट सीमा निर्धारण गर्ने सम्बन्धको प्रस्ताव पनि बैठकले अनुमोदन गरेको छ। मन्त्री परिषद बैठकले कृषि मन्त्रालयले प्रस्तुत गरेको प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान पहिलो संशोधन नियमावली 2078 स्वीकृत गरेको छ। त्यसै गरी पर्यटन तथा संस्कृति मन्त्रालयले प्रस्तुत गरेको पदमार्गमा आधारित पर्यटन विकास परियोजना प्रतिवेदन पनि बैठकले स्वीकृत गरेको छ। सोही मन्त्रालयले प्रस्तुत गरेको प्रदेश प्रज्ञा प्रतिष्ठान विधेयक 2078 प्रदेश सभामा पेश गर्न स्वीकृत प्रदान गर्ने निर्णय भएको यातायात व्यवस्था तथा सञ्चार मन्त्री उपेन्द्र प्रसाद घिमिरेले जानकारी दिनुभयो। बैठकले आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रस्तुत गरेको 2079 सालमा प्रदेश सरकारले दिने सार्वजनिक विधा सम्बन्धी प्रस्ताव स्वीकृत गरेको छ। बैठकले भाद्र 4 गते मनाइने राधाकृष्ण रथयात्रा, कार्तिक 14 गते हुने छठ पर्वको समापनका दिन र कार्तिक 25 गते मनाइने फाल्गुनन्द दिवसका दिन प्रदेश नम्बर एकमा सार्वजनिक विदा दिने निर्णय स्वीकृत गरेको छ। प्रदेश सरकारलाई थप 6 वटा विदा दिन पाउने अधिकार भए बमोजिम उक्त विदा दिने निर्णय गरिएको मन्त्री घिमिरेले बताउनुभयो। कोरोना महामारीका कारण हिमाली देशहरूमा सबैभन्दा बढी आर्थिक मार परेको प्रधानमन्त्री शेरबहादुर देउवाले बताउनु भएको छ। उहाँले काठमाडौँको चन्द्रगिरीमा दिगो पर्वतीय विकासको अन्तर्राष्ट्रिय वर्षको सन्दर्भमा आयोजित सम्मेलनलाई उद्घाटन गर्नुहुँदै हिमाली देशको अर्थतन्त्रलाई माथि उठाउन सहयोग आवश्यक रहेको बताउनुभयो। उहाँले हिमाली देशको अर्थतन्त्र पुनः प्राप्तिका लागि अन्तर्राष्ट्रिय समुदायको थप सहयोग र समर्थन आवश्यक रहेको बताउनुभयो। उहाँले पर्वतीय स्रोतहरूको संरक्षण र दिगो उपयोगका लागि जनचेतना फैलाउन आवश्यक रहेको बताउनुभयो। उहाँले दिगो पर्वतीय विकासको अन्तर्राष्ट्रिय वर्षका सन्दर्भमा नेपालले पनि यो वर्ष हिमालका सम्भावनालाई उजागर गर्न कार्यक्रम र गतिविधिहरू गर्ने निर्णय गरिसकेको बताउनुभयो। उहाँले यही अन्तर्राष्ट्रिय वर्षको अवसरमा हिमाली जिल्ला मुस्ताङमा माउन्टेन एडभोकेसी समिट गर्न लागेको समेत जानकारी दिनुभयो। ब्राउन सुगर सहित झापाबाट आमा छोरा पक्राउ परेका छन्। झापाको मिचीनगर नगरपालिका 10 बाट 45 वर्षीय मुन्नी खातुन सहित 26 वर्षीय छोरा मेबुब आलामलाई इलाका प्रहरी कार्यालय धुलाबारी र लागु औषध ब्युरो काँकर भिट्टाको टोलीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी वसन्त पाठकले जानकारी दिनुभयो। प्रहरीले उनको घरमा छापामारी जाँच गर्दा
डिजिटल तराजू 9 थान मोबाइल सहित 9 ग्राम 32 मिलीग्राम ब्राउन सुगर बरामद गरेको हो। त्यस्तै 24 ग्राम गाँजा र 9,560 रुपियाँ नगद पनि मंगलबार बरामद गरिएको डिएसपी पाठकले जानकारी दिनुभयो। प्रहरीले छोरा महबुबलाई भने बुधबार पक्राउ गर्न सफल भएको हो। दुवैलाई छापा जिल्ला अदालतबाट मुनिलाई 8 दिन र महबुबलाई 7 दिन म्याद थप गरी अनुसन्धान भइरहेको जनाएको छ। मोरङको लेटाङमा महिला प्रहरीको हत्या भएको घटनामा प्रदेश एक प्रहरी कार्यालयले छानबिन गर्नका लागि एसएसपीको नेतृत्वमा समिति गठन गरेको छ। एसएसपी राजेन्द्र प्रसाद चौधरीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। घटनाको सबै पक्षमा अनुसन्धान गरेर दोषी पत्ता लगाउने गरी समितिलाई कार्यादेश दिएको प्रदेश प्रहरी कार्यालय विराटनगरले जानकारी दिएको छ। एसएसपी चौधरी 1 नम्बर प्रदेश प्रहरी कार्यालय अपराध नियन्त्रण तथा अनुसन्धान महाशाखा प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ। मोरङको लेटाङमा आइतबार छात्रमाथि यौनजन्य दुर्व्यवहार भएको घटना सार्वजनिक भएपछि भड्किएको हिंसामा परेर प्रहरी जवान उर्मिला श्रेष्ठको ज्यान गएको थियो। प्रदेश प्रहरी कार्यालयका प्रमुख डिआइजी अरुण कुमार बिसी पनि घटना भएकै दिनदेखि त्यही क्षेत्रमा हुनुहुन्छ। आइतबार दिउँसो भएको उक्त घटनामा परि 25 जना प्रहरी घाइते भएका थिए भने 7 जनासम्म सर्वसाधारण घाइते भएका थिए। यसैबीच प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी 1 नम्बर प्रदेश प्रहरी र जिल्ला प्रहरी मोरङको संयुक्त टोली परिचालन गरेको छ। मोरङका प्रहरी प्रमुख एसपी जनार्दन जीसीका अनुसार प्रहरी मुख्यालयको अपराध अनुसन्धान महाशाखा सहितको संयुक्त टोलीले घटनाको छानबिन थालेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। डिप्लोमा इन फार्मेसी उत्तीर्ण गरेको नक्कली प्रमाणपत्र बनाएको आरोपमा 1 जना महिला पक्राउ परेकी छन्। 5-7 लाख रुपियाँ लिएर डिप्लोमा इन फार्मेसी उत्तीर्ण गरेको प्रमाणपत्र दिने झापा मेची नगरपालिका 6 की उमापुरी पक्राउ परेकी हुन्। उनी रिस्ता मेडिकल हल सञ्चालन गर्दै आएकी छन्। उनलाई औषधि व्यवस्था विभागले पक्राउ गरेको हो। उनले नक्कली प्रमाणपत्र बनाउन 5 लाख रुपियाँ दिएर बनाएको प्रारम्भिक चरणको अनुसन्धानबाट खुलेको औषधि व्यवस्था विभाग विराटनगरका कार्यालय प्रमुख सञ्जीव शर्मा कटेलले बताउनुभयो। धनकुटा र मोरङमा सडक दुर्घटनामा परि 2 जनाको ज्यान गएको छ। 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीका अनुसार धनकुटाको साँगुरीगढी गाउँपालिका 6 मा सुमो गाडी दुर्घटना हुँदा सोही गाउँपालिका 7 नम्बर घर भएकी 19 वर्षीय श्रेया राईको ज्यान गएको हो। मङ्गलबार राति 9 बजेको समयमा साँगुरीगढी गाउँपालिकाको भेरेटारबाट गोलखाडीतर्फ जाँदै गढी नजिकै मे 1 2162 नम्बरको सुमो दुर्घटना भएको थियो। उनी गम्भीर बनेकी थिइन्। उनको धरानस्थित पिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा राति मृत्यु भएको हो। यस्तै मोरङको केराबारी गाउँपालिका 6 कालापानीमा 62P 9266 नम्बरको मोटरसाइकलले पैदल यात्रीलाई ठक्कर दिँदा 1 जनाको मृत्यु भएको हो। पैदल यात्री 46 वर्षीय टिका तामाङको ज्यान गएको हो। ठक्करबाट उनी गम्भीर घाइते भएपछि धरानस्थित विजयपुर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। मोटरसाइकल चालकलाई इलाका प्रहरी कार्यालय केराबारीले नियन्त्रणमा लिएको छ। यातायात व्यवस्था विभागले सर्भरमा समस्या आएपछि देशभरका यातायात कार्यालयहरूबाट दिने सबै सेवा अनिश्चितकालीन बन्द गर्ने सूचना जारी गरे लगत्तै पुनः सच्याएको छ। सामाजिक सञ्जालमा तीव्र आलोचना भएपछि आजसम्मका लागि मात्रै बन्द रहने अर्को सूचना जारी गरेको हो। सर्भरमा विद्युतीय समस्या देखिएको भन्दै हिजो अपराह्न 5 बजेदेखि सबै सेवा बन्द गर्ने सूचनामा उल्लेख गरिएको थियो। विभागका प्रवक्ता लोकनाथ भूषालले सूचना जारी गर्दै सर्भरमा आएको समस्या नहटेसम्म सेवा अवरुद्ध हुने जनाउनु भएको थियो। तर एकाएक दोस्रो पटक सूचना जारी गर्दै विद्युत आपूर्ति प्रणाली UPS परिवर्तन गर्नुपर्ने भएकाले बुधबार अपराह्न 5 बजेदेखि बिहिबार बिहान 6 बजेसम्मका लागि विभागको सर्भर बन्द रहने बताइएको छ। सूचना संशोधन गरिएको छ। यसअघि विभागले लाइसेन्सका लागि नयाँ आवेदन लिन बन्द गरेको थियो। अब सवारी दर्ता, नामसारी, नवीकरण र कर भुक्तानी सहितका सबै सेवा अनिश्चितकालका लागि बन्द हुने भएको हो। प्रदेश एकमा रहेका कृषकहरूले पालन पोषण गर्दै आएका पशुको बिमाका लागि अजोड इन्सुरेन्स र सगरमाथा डेरी विशिष्टीकृत सहकारी सङ्घ बीच सम्झौता भएको छ।
एक कार्यक्रम बीच सगरमाथा डेयरी विशिष्टीकृत सहकारी संघका अध्यक्ष बाबुराम खत्री र अजोड इन्स्योरेन्सका सहायक महाप्रबन्धक डोरिन्द्र राज दाहालले सम्झौतामा हस्ताक्षर गरेका हुन्। सगरमाथा डेयरीका अध्यक्ष खत्रीका अनुसार सहकारी क्षेत्रको नयाँ मोडल अनुसार दुग्ध क्षेत्रको प्रवर्धनका निम्ति बिमा कार्यक्रमको अवधारणा ल्याइएको हो। संस्थाका व्यवस्थापक मेघराज लुइटेलका अनुसार गाई बस्तुको कुल बिमा शुल्कमध्ये 80% नेपाल सरकारले बिहोर्नेछ भने बाँकी 20% कृषकले बिहोर्ने गरी बिमा कार्यालय ल्याइएको हो। कुल 5,000 मध्ये 4,000 रुपियाँ सरकारले बिहोर्ने र बाँकी 1,000 रुपियाँ कृषकले बिहोर्ने गरी पशुको बिमा हुने उहाँले बताउनुभयो। प्रदेश एकभरिका सहकारीमा आबद्ध कृषकहरूको बिमा गरिने जनाइएको छ। अब खेल खबर। सुभाष राई स्मृति सुपर 8 फुटबल प्रतियोगितामा धरान 15 उपाधि नजिक पुगेको छ। बुधबार सम्पन्न पहिलो सेमिफाइनल खेलमा धरान 19 टाइब्रेकरमा 3-1 गोल अन्तरले हराउँदै धरान 15 उपाधि होडमा पुगेको हो। निर्धारित समयसम्म दुवै टिम गोलरहित बराबरीमा टुङ्गिएपछि खेलमा अतिरिक्त समय थप गरिएको थियो। उक्त समयभित्र पनि गोल हुन नसकेपछि टाइब्रेकरबाट छिनोफानो भएको हो। खेलको म्यान अफ द म्याच धरान 15 गोल रक्षक प्रवीण राई घोषित हुँदै नगद 2,500 रुपियाँ प्राप्त गरे। बिहिबार धरान 13 र 11 बीच अन्तिम सेमिफाइनल खेल हुँदैछ। दुवै बीच विजेता टोलीसँग धरान 15 उपाधिका लागि भिडन्त गर्नेछ। गोधुली रनिङ कपमा क्वार्टर फाइनलमा पुगेका टिम बीच सुपर 8 लिग गराइएको हो। फाइनल चैत्र 12 गते हुँदैछ। विजेताले 2,00,000 र उपविजेताले 1,00,000 नगद पुरस्कार सहित ट्रफी पाउनेछन्। छैटौँ टुवर्क राष्ट्रिय हराइजन बास्केटबल प्रतियोगितामा हिजोबाट सेमिफाइनल खेल सुरु भएको छ। मङ्गलबारसम्म अन्तिम क्वार्टर फाइनल खेल सम्पन्न भएसँगै हिजोबाट सेमिफाइनल खेल सुरु भएको हो। मङ्गलबारको खेलमा टाइम्स क्लबले बिर्तामोट्स बास्केटबल क्लब विरुद्ध 131-68 फराकिलो अङ्कले जितेको हो। उक्त खेलमा म्यान अफ द म्याच बिर्तामोट क्लबका अभिषेक राजसिंह भए। टाइम्स क्लबले सेमिफाइनलको खेलमा विशाल मिलन केन्द्रसँग प्रतिस्पर्धा गर्नेछ। मङ्गलबारको खेलमा रोयल्स बास्केटबल एकाडेमी काठमाडौँ र ब्रदर्स क्लब धरान बीच भएको खेलमा रोयल्स बास्केटबल एकाडेमीले जित हासिल गरेको थियो। रोयल्सले 80 अङ्क ल्याउँदा ब्रदर्स क्लब धरानले 72 अङ्क जोडेको थियो। खेलको म्यान अफ द म्याच रोयल्सका विकास गुरुङ बनेका थिए। त्यति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। प्रदेश नम्बर 1 मन्त्री परिषदले 7 महत्त्वपूर्ण निर्णय गर्दै बैठक सम्पन्न। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन तथा समन्वय सम्बन्धी कार्यविधि 2078 स्वीकृत। ब्राउन सुगर सहित झापाबाट आमा छोरा पक्राउ पर्नेमा आमा मुन्नी खातुन र छोरा बेबु आलाम। कोरोना महामारीका कारण हिमाली देशहरूमा सबैभन्दा बढी आर्थिक मार परेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ। अन्तर्राष्ट्रिय समुदायबाट थप सहयोग र समर्थन आवश्यक। मोरङको लेटाङमा महिला प्रहरीको हत्या भएको घटनामा प्रदेश एक प्रहरी कार्यालयले छानबिन समिति गठन। एसएसपी राजेन्द्र प्रसाद चौधरीको नेतृत्वमा 5-सदस्यीय समिति गठन। धनकुटा र मोरङमा सडक दुर्घटनामा परि 2 मृत्यु। मृत्यु हुनेमा धनकुटा साँगुरीगढीका श्रेया राई र केराबारीका टिका तामा। यातायात व्यवस्था विभागले सर्भरको समस्या भन्दै अनिश्चितकालीन बन्द गर्ने सूचना केही घण्टामै संशोधन। सामाजिक सञ्जालमा तीव्र आलोचना भएपछि केही समयमै अर्को सूचना। र छैटौँ टुवर्क राष्ट्रिय हराइजन बास्केटबल प्रतियोगितामा सेमिफाइनल खेल सुरु। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।